विधानसभामा संघीयताको बारेमा नेपाली जनताले चुनेका जनप्रतिनिधिहरू बिचमा एक पटक पनि कुनै छलफल भ नगरिकन 81 संविधान सभामा नेपाल अब संघीय प्रणालीमा जाने भयो भनेर चाहिँ घोषणा गर्यो। त्यसै दिन राष्ट्रिय जनमोर्चाले के भन्यो भने संघीय प्रणाली संसारका चाहिँ प्रणाली मध्ये एउटा प्रणाली हो, संघीय प्रणाली ल्याउनको लागि संघीय प्रणाली कार्यान्वयन गर्नको लागि त्यसका आफ्ना अवस्थाहरू विशेषताहरू हुन्छ। संघीय प्रणाली नेपालको सन्दर्भमा सम्भवै छैन, यसको औचित्य छैन, संघीयता चाहिँदैन। नेपालमा संघीयता ल्याउने भनेको मुलुकलाई टुक्राउन हो, जातीय रोन्न बढाउन हो र कालान्तरमा गएर यहाँ चाहिँ यसलाई सुडान नाइजेरियाको अवस्था लैजाने उद्देश्यले यो संघीय प्रणाली नेपालमा भित्काइएको हो। त्यस कारणले यो संघीयता राष्ट्रिय जनमोर्चाले स्वीकार गर्दैन। भारतको चाहिँ मुख्य उद्देश्य के हो भने नेपाललाई समृद्धशाली बनाउन, नेपाली जनताको एकताको लागि त्यो हुँदै होइन। उसको मुख्य चाहिँ स्वार्थ के हो भनेर भन्दाखेरि तराईलाई पहाडबाट अलग गरेर यसलाई त म चाहिँ कालान्तरमा सिक्किम बनाउनु तराई, त्यो हिसाबले त म चाहिँ नि उसले संविधान जारी गर्दाका भएका कुरा तपाईँहरू सबै सुन्नुभयो, पढिरहनु भएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले संविधान जारी गर्ने बेला त म चाहिँ उनीहरूले आएर यहाँ छेन, यो संविधान जारी गर्न अहिले हुन्न, यो गर्यो भने जे पनि हुन्छ भन्नुको अर्थ के हो? उनीहरूले खोजेको चाहिँ मेरीदेखि महाकालीसम्म चढाएर एउटा प्रदेश गराउनु, नभए दुईवटा प्रदेश गराउनु, न पहाडबाट अलग गर्नुपर्छ भन्ने। यहाँ कमसिकम त्यति बेला के भयो भने काङ्ग्रेसले मारेर माओवादी अब संविधान जारी गर्नुपर्छ भन्ने त हाम्रो पनि जोड छ सुरुदेखि। काङ्ग्रेस एमाले माओवादी के कुरा चाहिँ सहमत भयो भने संविधान चाहिँ जारी गर्नुपर्छ, अहिले नै जारी गर्नुपर्छ भनेर उनीहरू तिनजना मिलेर संविधान जारी हुने हुने बेलामा इन्डियनहरू आएर यहाँ छेकेको तपाईँहरूलाई थाहा छ। तर इन्डिया के कुरा सफल भयो भनेर भन्दाखेरि सोह्र गुणिया के सम्झौता भएको थियो, यो संविधान जारी गर्नेलाई छेक्नेले यो कार्यान्वयन गर्नेलाई पनि यसले दिन्न। त्यस कारण यो कार्यान्वयन गर्दाखेरि हामी चाहिँ सरकारको बोल्नुपर्छ, यो कार्यान्वयन गर्नु भनेर जुन सम्झौता भएको थियो कानले ब्याएको त्यति बेला सोह्र गुणिया अंश बन्न भएको के हो भनेर भन्दाखेरि चाहिँ ओली प्रधानमन्त्री हुने, राष्ट्रपति सुशील हुने, सभामुख चाहिँ उसलाई माओवादी दिने कुरा थियो। जब यो कुरा यिनीहरूको चाहिँ टुङ्गो लगाइसकेपछि इन्डियाले के भनेर गर्यो भने कहाँ हुन्छ, सबै ठुला पार्टी चाहिँ सरकार कसरी कहीँ हुन्छ, त्यसमा तिमीहरू चाहिँ प्रधानमन्त्री उम्मेदवार हुनुपर्छ भनेपछि सुशीलजी लत्र सुशीलजी त म चाहिँ स्वर बुन्देलाई उल्लङ्घन गरेपछि काङ्ग्रेसभित्र विवाद आयो थाहा पाउनु त उनीहरू खड्काले सहमान्छे राखिदिन्थे। यस्तो हाका हाकी संहिता किन ल्याउन खोजेको, किन ल्याएको भन्ने कुरा त आउँछ नि यी संहिता बोक्नेहरूलाई थाहा छ। अब यी बोक्नेका मना सुरुदेखि नै के भयो भनेर भन्दाखेरि तपाईँ अब यो लागू गर्ने कि नगर्ने, लागू गरे कसरी गर्ने, उनीहरूको मना जौताल जौतेल चाहिँ सुरुदेखि पाके हुनाले ल भन्नु न स्थानीय निकाय चुनाव भयो एक वर्ष हुँदा अहिले एक वर्ष हुन्छ त्यस्तो त म चाहिँ अहिले कानुन बन्दैन, कर्मचारीतिर जानु मान्दैन। यी ठुला पार्टीले भित्रैदेखि संहिता स्वीकार गरे भए त जुन बेला संहिताको चाहिँ घोषणा भयो कमसेकम संविधान जारी भएको पनि त तपाईँ चाहिँ 3 वर्ष हुन लाग्यो त। अब त यो बेलासम्म चाहिँ स्थानीय निकायको ऐन कानुन बनाउँथे उनीहरूले भन्नु, प्रदेशको लागि चाहिँ ऐन कानुन बनाउँथे, ठुलै पार्टीलाई के भयो भनेर भन्दाखेरि यदि कसैका कारणले संहिता खारेज हुन्छ भने यो संहिताको घाँडो नपरोस् भन्ने उनका मना भएको हुनाले वास्तवमा चाहिँ ऐन कानुन बनाउनुको लागि संहितालाई त म चाहिँ व्यवस्थित गर्नुको लागि उनीहरूले चाहिँ ढिलासुली गर्नु कारणै त्यही। र अब अहिले पनि भन्नुहुन्छ, अब अहिले पनि समस्या के छ भने 611 चाहिँ हामीले चाहिँ धेरै भयो भने है जनप्रतिनिधि संसदहरू अहिले कति भयो भन्नुहोस् त
नेपाली जनता 601 धेरै भयो भनेर बसाउँदै चित्याउने नि हाम्रो आर्थिक सुरक्षित पुग्दैन त्यसको जवाब 884 86 प्रधानमन्त्री मन्त्री भएकोमा अब अहिले कति हुन्छन् मन्त्री भन्नुहोस् त सक्नुहुन्छ अघि मात्रै अर्थमन्त्री भने नि हाम्रो ढुकुरी रित्तै छ यहाँ हातखुट्टा लगाउने केही पनि छैन बिना बजेको चाहिँ पैसा बाँडेर सत्यनाश छ देश टाट पल्टनी पल्टने छ भनेर अर्थमन्त्रीले स्वयं पत्र जारी गरिहाल्यो हामी देख्यौँ त्यस कारणले राष्ट्रिय जनमोर्चाले संहिता आउँछ भने संविधान बन्द हुन हामीले भनेन हामीलाई के विश्वास छ भनेर भन्दाखेरि यदि नेपाल रह्यो र नेपाल राख्ने भने संहिताका विरुद्धमा नेपाली जनताले निरन्तर सङ्घर्ष गरेर संहितालाई खारेज गर्नुको विकल्प छैन अहिले पनि पृथकतावादीहरूलाई चाहिँ पैसा अहिले पनि अब भन्नु भनिसके केन्द्रले दिएको पैसाले परदेशको विकास हुन्छ भन्छ यसको मतलब के भयो भने पहिले एउटो सरकार चलाउँथे उनीहरूले एउटो सरकारलाई खेलाउँथे अहिले त 7 ठाउँ खेल्ने भयो अब शक्ति केन्द्र यता दुई नम्बरका दिन भनिसके हामीले विदेशसँग चाहिँ आफ्नो किसिमले सम्पर्क राख्नु पाउनुपर्छ भनेर अब चाहिँ विदेशी शक्तिहरू अब 7 ठाउँ खेल्छ संविधान बनाउने बेला त हामीले हेऱ्यौँ युएनडिपीले तपाईँ चाहिँ संविधान सभामै तपाईँ चाहिँ आफ्नो पहुँच आफ्नो सुझाव आफ्नो दखल हामीले हेऱ्यौँ समस्या त के भने अब हाम्रो चाहिँ आवाज नेपाली जनताले सुन्यौँ त्यो त्यति बेला हामीले विरोध गऱ्यौँ त्यस कारणले अहिले पनि उनीहरूले चाहिँ खास गरेर पश्चिमाहरूले र भारतीय विचारवादले मुलुकलाई तपाईँ चाहिँ संहिताको आवरणमा संविधानमा संशोधन गरेर भए पनि अहिले पनि तपाईँ मेटीदेखि महाकालीसम्म तपाईँ चाहिँ पाहाड भयो तराईलाई अलग गर्ने नै योजना छ उनीहरूले माया मारेको छैन समस्या के भयो भने संविधान जारी गरेपछि नाकाबन्दी गरे नाकाबन्दी गरेपछि त्यसको विरुद्धमा नेपाली जनता उभियो उभिएपछि तपाईँ चाहिँ संविधान जारी भयो यहाँ तिन तह चुनाव पनि भयो अब इन्डियाले के गर्छ भन्दाखेरि चाहिँ फकाउँछ अब तिमी हामी चाहिँ मिलेर चाहिँ हिँड्नुपर्छ भनेर वास्तवमा जति फकाए पनि जति नेपाली छाली छाने पनि उनीहरूको रणनीति नेपाललाई तपाईँ चाहिँ यहाँको प्राकृतिक साधन स्रोतमाथि होल्ड गर्ने अरूलाई यहाँ घुम्न नदिने र चाहिँ होल्ड गरेर तपाईँ चाहिँ लिइरहने र यहाँका राजनीतिक पार्टी पनि के छ भन्दाखेरि तपाईँ चाहिँ भारतलाई खुसी पारेर सत्तामा जानुपर्छ सत्तामा बस्नुपर्छ हल्दी जस्ता जुन तपाईँ चाहिँ प्रवृत्ति हो त्यो प्रवृत्ति अहिले पनि सिद्धियो भन्ने होइन अहिले पनि नेपाली जनता तनाखको हुने होइन भने जसरी नेपाली जनताको तनाखको कारणले अहिलेसम्म नेपाल बचेको छ रहेको छ यद्यपि कहीँ तपाईँ चाहिँ ठाउँ उनीहरूले चाहिँ हस्तक्षेप गरिरहेका छन् साँ सिमानामा हस्तक्षेप गरिरहेका छन् अब 7 साल तपाईँ चाहिँ त्यो 1950 सन्धि तपाईँ चाहिँ खारेज गर्नु उनीहरूको मन्त्री छैन अहिले र कतिपय तपाईँ चाहिँ कालोपानी जस्तो ठाउँमा सुस्ता जस्तो ठाउँमा उनीहरूको चाहिँ हस्तक्षेप उनीहरूको कायमै छ तैले पनि अहिले नेपाली जनतामा आएको जुन जागरण छ र तपाईँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा र सरकारमा बस्नेहरूलाई पनि नेपाली जनताले चिन्दै गइरहेका छन् र नेपाली जनताको यो जागरणदेखि भारतीय विचारवाद पनि तपाईँ चाहिँ के सतर्क छ र तैपनि उसले विभिन्न किसिमले तपाईँ चाहिँ देशको तपाईँ चाहिँ यो नेपालको राष्ट्रियतामाथि उसले खेल्ने खेल तपाईँ चाहिँ पछाडि हट्छ छोड्छ भन्ने कुरा होइन यस्तो स्थितिमा वास्तवमा राष्ट्रिय जनमोर्चाले संहिताका विरुद्धमा जुन अभियान चलाएको छ त्यो अभियान हामीले स्थगन गरेका छैनौँ र जबसम्म हामीले तपाईँ चाहिँ कार्यपत्रमा छ या त नेपाली जनताले संहिता खारेज गर्नुपर्छ होइन भने संहिताका कारणले नेपाल चाहिँ रुवान्डा भएको नाइजेरिया भएको कङ्गो भएको त्यो दृश्य तपाईँ चाहिँ हामीले हेर्नुपर्छ देख्नुपर्ने हुन्छ सिरियाले भन्नुहुन्न रुस र तपाईँ चाहिँ अमेरिका त्यहाँ छन् 4-5 लाख मान्छे त्यहाँ मरिसके त्यहाँको प्राकृतिक साधन स्वरूपको तपाईँ चाहिँ रुसको त्यति चाहिँ स्वार्थ छ उसले काम गरिरहेको छ अमेरिकाको धेरै स्वार्थ छ उनीहरू त्यहाँ कसरी शिकार बनाएको त्यहाँ हाम्रो जस्तो प्राकृतिक साधन स्रोत भएको मुलुकमा यहाँको प्राकृतिक साधन स्रोत हाम्रो किसिमले उपयोग गर्न नपाउने हामीलाई नदिने अनि आफ्नो किसिमले यहाँको प्राकृतिक साधन स्रोतमाथि दाइहरूको लागि यहाँ हमेसा अस्थिरता
हमेशा अराजकता आफूले नियन्त्रण गरेको अस्तित्व साह्रै चाहिँ अब अरू पनि मिसिन जस्तो नहोस् आफ्नो नियन्त्रणभित्र राख्ने अस्थिरता छ र यो अस्थिरतालाई अन्त्य गर्नुको लागि अहिले अब एमाले र माओवादीको सरकार बनेको छ। उनीहरूले चाहिँ भोट माग्ने बेलामा हामी अब रसायो ताउने बसायो भए हुन्छौँ, हामी अब राष्ट्रलाई धोका दिन्नौँ, जनतालाई धोका दिन्नौँ, हामी एक हुन्छौँ भनेर भनिरहेका छन्। अब तर त्यो व्यवहारमा कति लान्छ नदिने विश्व त होइन। हेर्नुहोस् है, अब स्थानीय निकायमा काङ्ग्रेससँग गरे एमाले कार्य गरिदिएको त चुनावी तालमेल होइन, उसले चाहिँ चुनावी तालमेल गर्यो, पछि त्यताबाट फ्याक्ट फर्केर त चाहिँ यता आएर अब केन्द्र चाहिँ प्रदेशमा तालमेल गरेछ। त्यो तालमेल गरेर उनीहरूले सफलता पाए त्यो हामीले ठिकै मानेका छौँ, किनभने काङ्ग्रेस भित्र पुऱ्याइदिएको भयो आफ्नो त्यो त्यो कुरा त ठिकै छ भनेका छौँ। तर अब यहाँभित्र उनीहरू के छ भनेर भन्दाखेरि पार्टी एकीकरण गर्ने कुरा पदको कुरा त्यसको लागि त आउँछ भने आफूलाई कति चाहिँ उनीहरूले एउटा एउटा सक्षम चाहिँ देखाउँछन् त्यो अहिले पनि तपाईँ चाहिँ सङ्घै छ। अहिले सुरुमा जुन तपाईँ चाहिँ एक स्थानीय निकायको चुनावमा प्रदेशको चुनावमा केन्द्रको चुनावमा तपाईँ चाहिँ माओवादी केन्द्रको जो भाका थियो जो भोली थियो अहिले अलि चाहिँ अलि फेरि उसले अब तपाईँको चाहिँ 740 छैन 70-30 छैन अब 50-50 भइरहेको छ। हेर्नुहोस् है, अब एमालेलाई पनि अप्ठ्यारो परे। हेर्नुहोस् है, अब त्यहाँ धेरै मान्छेहरू छन्, अब राष्ट्र र जनताको लागि राजनीति गर्नु पार्टीमा लागु भएको उसलाई पद नभए पनि प्रतिष्ठा नभए पनि राजनीतिबाट चाहिँ राष्ट्रको नयाँ सेवा गर्नुपर्छ भन्ने भए केही किसिमले जान्छ। त्यस कारणले अहिले पनि अब यिनीहरूको यो वाम गठबन्धनलाई त मैले भत्काउनै चाहन्छु। काङ्ग्रेसले सिधै भन्छ 5 वर्ष तिमी राष्ट्र प्रधानमन्त्री हो, हामीले निर्विरोध समर्थन गर्न भनिन्छ। अब त म चाहिँ नि अहिले पनि त म चाहिँ काङ्ग्रेस दाउ गरेर बसेको छ, तराईका पृथकतावादीहरू त्यही दाउ गरेर बसेका छन्। यिनी कठेर चाहिँ फुटलान्न यिनी आफ्नो चाहिँ बाटो लगायो भने हामीले फेरि यो सत्ता आएर तर मार्न सकिन्छ भने उनीहरूले जानता गरेका छन्। र अन्तर्राष्ट्रिय शक्तिले पनि हामी एमाले माओवादी कम्युनिस्ट होइनन् भने पनि उनीहरूका हातमा जबसम्म भविष्य अदौडो छ यिनी कम्युनिस्टै हुन्, यिनले चाहिँ नि अब यो देशमा अधिनायकवाद ल्याउँछन्, समाजवाद ल्याउँछन्, साम्यवाद ल्याउँछन्, रुन पनि पाइन्न भनेर जसरी भने त त्यो भन्न अहिले पनि उनीहरूलाई व्यक्तिगत कुरा गर्ने हो भने यही संसदीय व्यवस्थालाई यही संविधानलाई स्वीकार गरेर यिनीहरू आएका छन् भन्ने कुरा उनीहरूको मनाइन्छ। तर बाहिर जनतालाई हौवा फिटाउनु चाहिँ उनीहरू के भन्छन् भने अब कम्युनिस्ट आए अब यिनीहरूले त म चाहिँ हाँ रुन पनि दिनु आफ्नो भन्ने केही पनि हुन्न, अब यस खालको जनताको बुझ्नु जान्छन्।